మామాటికు పల్తిని మీరు సామున అవును గజలు తింగనయన్మా ఆసునరసాను ఆసునరసాను మామరేకు పల్తిని మీరు సామున అవును ఏ ఫులందికో అమాలై భేటాయే మన్కు ప్యాస ఏరేరై మేటాయే జల్మ भ्यालेन्टाइन डे हो नि त हजुरलाई थाहा छ त्यही भन्नु नि भर्खर थाहा पाएको मैले आई लभ यु थ्याङ्क यू सो मच लभ यु टुमा भन्नु पर्छ त एकछिन सोच्छु ल भनेपछि म फेल खाएको हो यो पोहोर सालको फेरि गुलाब यो पोहोर साल भेट भइएन पोहोर ला यसको त ल के बिग्रियो है यसको त गुलाबको त दन्डी त भित्रै लौ जम्मा ज्याति गएछ पोहोर साल पनि तपाईँले पर्पोज गरौँ भनेर गुलाबको फुल किनेर राखेको ओइल्यो तर मेरो माया ताजा छ केही शङ्का नगर्नु भ्यालेन्टाइनको अरूले दिएको चाहिँ मलाई दिँदै हुनुहुन्छ कि जस्तो लाग्यो हजुर तपाईँलाई अरू कसैले ल्याएर दिएको चाहिँ अरूले दिएको मलाई उनीहरूको मन परेन तर गुलाबको फुल मन पऱ्यो राखेँ अनि फेरि मन चाहिँ तपाईँलाई परेको हो त्यही भएर यो गुलाबमा गुलाबको फुलमा मेरो मन मिसाएर दिँदैछु क्या हजुर अब हजुर अब त्यति राम्रो गीत गाउने हजुर अनि आज थाहा छ नि हजुरलाई मेरो ह्याप्पी बर्थडे तपाईँको बर्थडे ह्याप्पी बर्थडे थ्याङ्क यू सो मच फुलन्डेको हामी तपाईँको यो फुलन्डे छोरा हो कि छोरी हो फुलन्डे छोरा हो नि छोरा किन छोराको बाउ हुन मन लाग्यो सोधेको फुलन्डेको आमा फुलन्डेको छोराको बाउ मनपर्छ कि छोरीको छोरीको बाउ बन्न मनपर्छ कि छोराको बाउ अब हामी डोरी गाउनु पर्छ एक एक टुक्कामा गाउन आउँदैन कि तर पनि तपाईँसँग एउटा जिन्दगीभर रहिरहन्छ त मैले पनि अलिफ खानसँग डोरी गएको भने कसैले फुइन म त तपाईँको फ्यान हो नि त म त तपाईँलाई त देखिरहेको छु त टिभीमा कसम कसम थ्याङ्क यू सो मच अनि त्यही भएर मैले तपाईँको त्यो फुलन्देलाई नदेखेर चाहिँ फर्स्टमा सोधेको कि घरमा आउँदाखेरि चाहिँ फुलन्दे छैन त फेरि त्यही भएर फुलन्दे नभएको बेला भेट भयो त्यही भएर हँसिलो अनुहार देख्दैछु फुलन्डेको बाउ चाहिँ फुलन्डेको बाउ डराउनु पर्दैन विदेशमा हुनुहुन्छ अनि सोधिराखेँ नि त डराइ डराइ सोध्नु हो अहिले त तपाईँ र मामा त त्यो क्यामराम्यान भाइहरू त आफ्नै मान्छेहरू म चिया खानु एकछिन गइहाल्नुहुन्छ तपाईँ हामी मिठा मिठा गफ गर्दै बस्नुपर्छ इन्टरभ्यू सकेपछि हुन्छ हुन्छ ल अब डोरी गाउँ यसो रमाइलोमा चाहिँ सम्पूर्णमा बिचरा एकदम रेस्पेक्टेड हुनुहुन्छ होइन अब डोरी गाउँ न कुन झ्यालमा पर्दछमा है हस् मेरो त स्वरले पनि भ्याउँदैन होला हे रिसुठेसी गरिन्छ हान प्रेम दिवसमा भेट्या छु अलिफ खान झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ है है नहेर त्यसरी माया सर्दछ सुरिलो रियाज गरेको छुइनँ त्यो रातभरि के खान्छु र त म घोक्रो बिग्रिसक्यो खाना खा त्यो खान्थे पिन्थेन ऊ छैन ल हजुरको पालो छिटो ए फुलन्देखि फुलन्देखि फुलन्दे फुलन्देको फुलन्देखि चाहिँ भन्दा तपाईँले त फुलु मात्र भन्दै अझ प्यारो लाउँछ होइन फुले फेरि फुलन्दे रिसाउला नि ए फुलन्देको आमालाई भेटाए मनको प्यास हेरेरै मेटाए झ्यालमा पर्दछ त्यति नै हो हे मान्छे राम्रो छ टक्कै दारी छ तिमीलाई चिनो यही सानो गाडी छ झ्यालमा पर्दा छ नहेर त्यही
sari alif maya ke sarda cha yo paro hai sabai phiri alif lai upar ta diyo yo kasto khalko bachha ra khelauna diyo bhanne kati ko sojala yesko yo pachari tuti ma yo pachari ke tuti bhancha puchhar pachari ko yo bhag ma chai charger yesma plug lai pachi ta mobile ma laptop computer jab charge bhay jancha ke par के बैंक रे पावर बैंक आ सानीमा बैंक त्यस्तो नोबिल बैंक एप्लेस बैंक हैन ब्लड बैंक त्यस्तो हैन पावर बैंक हो त्यो स्पेशल चीज पो त हजुरलाई थ्यांक यू भरे फिर्ता दिनु है फिर्ता दिनु पर्ने कि थो हे मतलब के चीज के पछि फिर्ता दिनु परेन ए ल जान नपाउने हजुर ल जान घर ल जान यार आखो मैं दो जना को के दिए पन लिए पन हमें सॉन्ग गए उनसे बांधे रहने हमरे दो जना को हर दो जना को ब्याह गन तब तब पर मौत हो अनि तेरे को रस दम आज वैलेंटाइन डे है ना ये आज ले घुमाने लाने को बने कहाँ लाने उनसे लम्बा लाई घूमने की ना बाहर जाने घूमता नहीं तो भैया लेने कोठे मन पर्छ हजुरलाई हैन भनेको घुम्नलाई घुम्नको लागि बाहिर जानु पर्छ र नि हैन मैले जान्छु भनेको पनि नदराउनुस् हैन ए यदि लानु पर्यो भने कुन ठाउँ लान्छु नेपालको जस्तो लाग्छ तपाईलाई तपाईलाई म कहाँ लैजानु भन्नु अब अनामगरतिर अब उता उतिर चिनेकै त्यति हो आनामनगर जति बेला बिहान बेलुको आनामनगरमै हुन्छ हजुरको अनि पार्कहरू यस्तो यस्तोमा गएको छैन नि त म जाने भने त्यही हो आनामनगर अनि हजुरको त नाकमा कोठी रहेछ नि कस्तो त्यो कोठीले नि राम्रो देखेको चित्तिक्क हजुरलाई यस्तो राम्रो गीत गाउने मान्छेसँग जिस्किन पाउँदा आनन्द लाग्छ अचिल म त स्वागत गर्ने बिर्सेछु हेलो फुलन्देकाम अफिसियल युट्युब च्यानल हेरेर बस्ने सम्पूर्णलाई ह्याप्पी भ्यालेन्टाइन डे प्रेम दिवसको शुभकामना सबैलाई धेरै धेरै माया आई लभ यु अल भन्न चाहन्छु र आजको बसाइमा चाहिँ घुरामारी बसाइमा चाहिँ मेरो साथमा हुनुहुन्छ अहिले नेपालमा नेपालमा मात्र नभएर विश्वभरि छरेर बस्ने सम्पूर्ण नेपाली दाजुभाइ बहिनी सबैले मन पराउनु भएको एकदम मिठो स्वरका धनी गायक अलिफ खानसँग म फुलन्देकामा अफिसियल युट्युब च्यानलमा भलाकुसारी गर्न आइपुगेको छु स्वागत छ अलिफजी धेरै धेरै धन्यवाद आरामै हुनुहुन्छ आरामै मैले केही आज यता भलाकुसारी केही दुई चार कुराकानी गरौँ भनेर बोलाएँ डिस्टर्ब त भएन छैन छैन डेटिङ सेटिङ जानुपर्ने थियो कि छैन मलाई त थाहै छैन आज के तपाईँले यो फुल दिइसकेपछि बल्ल थाहा भयो थाहा हुन्छ त गीत गाउँदै व्यस्त होला होइन ठिकै छ आजको डेटिङ मेरो पनि त्यस्तै हो आज हुन त खासमा यो कुराकानी भलाकुसार त अरू दिन पनि गर्न मिल्थ्यो फेरि आज भ्यालेन्टाइन डेको दिन विशेष हुन्छ भनेर किन तपाईँलाई विशेष लागेको छैन र अनि तपाईँसँग भेट्नु पाउँदा चाहिँ विशेष लागिरहेको छ विशेष लागिरहेको छ थ्याङ्क यू सो मच अब गायक भनिसकेपछि मैले अब हजुरले गीत गाउनै पऱ्यो होइन फेरि नत्र म कमेन्टमा आउँछ कि गीत सुन्न मन थियो यो बुढी मान्छे प्यार प्यार बोल्नु भनिदिन्छ हजुर मलाई हजुरले गीतबाटै सुरु गर्नु थियो एउटा स्पेसल मेरो लागि पनि सबैको लागि पनि हजुर हेरे तिमलाई हेरेको हेर भए लामो सास फेरेको फेराइ भए माछि खोलीमा ए जादु मन्तार छक्या हो बोलीमा ए जादु मन्तार छक्या हो बोलीमा मेरै लागि गाए जस्तो लाग्यो क्या जादु मन्तर मेरै बोलीमा भयो जस्तो तपाईँ फेरि यति हँसिलो मान्छे यति हँसिलो मान्छेले तारिफ गर्दा त म त हो ओ उमेरले त बुढेसका लाग्यो पनि कस्तो के जवानी नै भयो कति वर्ष फुलन्देको आमा भनिसकेपछि त अब अलिकति यस्तो के गर्नु सानै उमेरमा बिहे गरियो अब त्यही त हो अब होइन एक अर्काको बारेमा के ऊ सोधासोध गर्नु अब हजुरको पनि होला म सोध्दिनँ है किन केटी राम्रो हेन्सम केटाको आठ नौ गर्लफ्रेन्ड हुन स्वाभाविकै हो फेरि केटो यति हँसिलो हँसिलो केटीहरूले मन पराएको हुनसक्छ बिहेबारी भएको पनि हुनसक्छ त्यही भएर म केही नसोधी आज भ्यालेन्टाइन डेको दिन
दिन एकदम माया प्रेमका कुरा गर्ने गीत संगीतका कुरा गर्ने हुन्छ नि अनि आज भोलि भ्यालेन्टाइन डे भन्नुको खै तपाई म सँगै लाग्यो कुकुरले दिएको ल्याएर चाहिँ तपाईले मलाई चाहिँ दिदै हुनु यो फूल हैन मैले नै ल्याएको यो अहिले यो मैले नै ल्याएको हैन यो पात हेरेर पनि थाहा हुन्छ हैन त ताजा यो फूल चाहिँ खै कुन त किन रिसायो किन कुन त हाम्रो हामीलाई हाम्रो बीचमा के खै के नमिले नमिले जस्तो लागेर किन फूल दिनिस तर ठीकै छ फूलमा थोरी न माया हुन्छ मनबाटमा मेरो माया लाउँदैन र लाउँदैछ लाजले लाउँदैछ ठीकै छ अनि अब माया प्रेमका कुरा सँगसँगै गीत संगीतलाई पनि जोडम गीतहरू पनि सुनाउनु छ सम्पूर्णलाई नमस्कार एकदमै है आज मेरो बर्थडे पनि हो मेरो जन्मदिनमा उहाँसँग मेरो पहिलो भेट पनि हो पहिलो भेट पनि हो म त अब तपाई यो फिल्ममा म्युजिक फिल्ममा तपाई आउनु भएको कति भयो पहिल्यै देखियो कि अहिले वाटै चाहिँ अब सम्पूर्णको नजरमा चाहिँ केही समय मात्र भयो जस्तो लाग्यो पहिल्यै देखि गाउनु थियो यसरी देखेको चाहिँ अहिले भक्खरै हो हजुर म त म्युजिक फिल्ममा त 11 दशक भन्दा अगाडि देखि छु एक दशक भनेको 10 वर्ष भन्दा अगाडि 10 वर्ष भन्दा बढी भनेपछि पहिले फेरि अहिले नै 11 वर्षको उमेरको जस्तो भर्खर देखिनुहुन्छ सानै उमेरमा थिएँ सानै उमेरमा देखि सानै उमेरदेखि 17 वर्षको उमेरमा चाहिँ मैले सुरु गरेको थिएँ हजुर अनि गीतहरू रेकर्डिङ गर्ने काम चाहिँ त्यति बेलैबाट सुरु गरेको थिएँ भनेपछि अहिले त अब त्यति बेला बिचमा के ग्याप राख्नुभयो त गाउन गाउन चाहिँ कस्तो भयो भने म्युजिक चाहिँ छोडिनँ मैले भनौँ साङ्गीतिक क्षेत्र चाहिँ छोडिनँ पाठ मात्रै चेन्ज गरेँ अब गाउने भन्ने कुरामा कस्तो छ नि त पैसा खर्च हुन्छ नि त तपाईँलाई थाहा छ नि अब रेकर्डिङ गर्नु पऱ्यो एरेन्ज गर्नु पऱ्यो त्यसमा बाजा बजाउनु पैसा चाहियो एरेन्ज गर्नेलाई पैसा चाहियो स्टुडियोलाई पैसा चाहियो त्यतिले मात्रै पुगेन फेरि भिडियो बनाउनु पऱ्यो कतिपय चाहँदा चाहँदै पनि त्यो कामहरू होइन त्यो चाहिँ भएको त्यही भएर त होइन एक्कासी कसरी यति मिठो टिकटकतिर सुन्छ आलिफ खान कसरी भन्छ है यति मिठो गाउनुहुन्छ अनि होइन एकैचोटि कसरी यस्तो मिठो गाउनु चाहिँ भनेपछि पहिला खाँडेरै बस्नु भएर छ खाडिएको के भन्छ नि एकदम कडा त्यो के छिप्पिएरै बस्नु भएर छ स्वरहरू चाहिँ के स्वरहरू चाहिँ एकदमै एकदम त्यो स्वरहरूलाई चाहिँ रियाज पुगेको भनौँ न त्यसलाई खाडिएको भन्दा पनि होइन रियाज चाहिँ पुगेको छैन रियाज चाहिँ अझै मैले बेसिकमा लेभल मात्रै गरेको हो म्युजिकको त्यति धेरै ज्ञान भएको मान्छे चाहिँ होइन बेसिक लेभल मात्रै गरेको हो ठिक छ त अब बिस्तारो अब गर्दै पनि लाने हो सिक्दै पनि लाग्ने अनि भनेपछि पहिला चाहिँ अब दस वर्ष पहिले चाहिँ अब कता आफ्नै गाउँ त साँच्ची हजुर कहाँदेखि पो हौ म त पाल्पादेखि नि पाल्पादेखि पाल्पातिर कति धेरै कलाकार पनि जन्मिनु सकेका हो पाल्पातिर थुप्रै कलाकारहरू हुनुहुन्छ होइन अनि हजुर पनि भेटेर खुसी लाग्यो अनि पहिला चाहिँ पाल्पातिर गीत रेकर्डिङ गाउनुहुन्थ्यो प्रोग्राम गर्नुहुन्थ्यो अथवा के अब हाम्रो पाल्पातिर त स्टुडियो चाहिँ छैन हामी चाहिँ रेकर्ड गर्नुको लागि चाहिँ यहीँ आउनु पर्थ्यो पहिला आउनु भएको थियो सुरुमा गाउनु भएको रेकर्ड गर्नु भएको गीत चाहिँ कुन सुरुमा एउटा गीत रेकर्ड गरेको थिएँ अब त्यो कम्पनीकै कारण र भनौँ न त्यति जानकारी नभएको कारणले चाहिँ त्यो गीतै कहाँ गएको फर्स्ट गीत कस्तो खालको थियो त सुनौँ लोक गीतको लोकगीत बिर्सी पनि सक्यो हो मैले त्यसपछिको बरु सम्झिन्छु त्यस पछाडिको सेकेन्डको लो आजभन्दा 10 वर्ष अगाडिको होइन त 11 वर्षको एउटा गीत गाएको थिएँ राधिका दिदीसँग राधिका हमाल त्यति बेला त राधिका हमाल राधिका हमाल राजेश हमालको बहिनी त होइन नि बहिनी आइन होला नि म चाहिँ हमाल हमाल मिलाएको हो बहिनी नै हो गीत अनि दिदीसँग चाहिँ गएको थिएँ मैले त्यति बेला कसरी चाहिँ भने हाम्रो त मेरो घर चाहिँ पाल्पा मेरो गाउँदेखि चाहिँ पारी चाहिँ नजिकै पारी चाहिँ स्याङ्जा बिचमा चाहिँ हाम्रो कालीगण्डकीले चाहिँ त्यसरी चाहिँ छुट्टाएको छ वारिपारी अनि चाहिँ त्यसैमा आधारित रहेर पाल्पा र स्याङ्जालाई जोडेर चाहिँ बनाएको थिएँ ए काली गङ्गा पौडेर तारम कि स्याङ्जालीमै पिरथी गरम कि मयुरको कल्की मयुरको कल्की साँच्चै दुःख काटायो स्याङ्जाली पाल्पातिर पल्की भनेर यसरी यो चाहिँ गीत रिलिज भयो त यो त उहिलै जमानामा रिलिज गरेको हामी त त्यति बेला चाहिँ चक्का हुन्थ्यो नि त त्यति बेला चाहिँ पेन ड्राइभ भन्ने हुँदैन थियो युट्युब भन्ने त थिएन त्यति बेला
हुन्छ त्यति बेला त युट्युब भक्तमा त युट्युब हालेर चाहिँ के रहा चाहिँ धेरै सुन्नु अ अ ट्रेन्डिङ बाके ट्रेन्डिङ मा हुन्थ्यो कति राम्रो त्यस्तो खालको त्यति बेला त थियो नि त म गीत रहेछ जानेको भए त अलिअलि पैसा कमाउने अनि त्यो एक दशक 10-11 वर्षपछि फेरि काठमाडौँ आउनु भयो अहिले चाहिँ ठ्याक्कै कति भयो म त काठमाडौँमा त आउँदै जादै आउँदै जादै नै लगभग 2-3 वर्ष 4 वर्ष चाहिँ बुटुल चाहिँ बसे तर बुटुलमा चाहिँ त्यो 4 वर्ष यहाँ आउने जाने गर्थे म तर लगभग यहाँनिर चाहिँ त्यसपछि चाहिँ म यहाँ हुनुहुन्छ ला खुसी लाग्यो अब कामहरू अहिले तत्काल चाहिँ कतिवटा जति गीत रेकर्ड गरिसक्नुभयो तत्काल यतिवटा गीत चाहिँ भन्न सक्दिनँ मोहन खड्कालाई चाहिँ चर्चित गायक मोहन खड्कालाई सोध्नुपर्छ कतिवटा भयो भनेर ए उहाँले एक दुई हिसाब लेख्नेछ उहाँ हिजो मात्रै भेटेको थियौँ उहाँ सरसँग पनि उहाँले गर्दा त आज तपाईँ हामी भेट भएको उहाँलाई धेरै धेरै धन्यवाद छ अनि अब हुनुहुन्छ नि अब अहिले त खेबेर के भन्छ भने नि त्यो जो जो गीत गाउँछ नि कति पैसा बचाउनलाई हो कि त रहर हो कि कथाले मागेको हो कि जम्मा गायकहरू त आफ्नो गीत आफै खेल्छन् तपाईँले चाहिँ सोच बनाउनु भएको चाहिँ छैन ममा त्यो खेल्न सक्ने क्षमता छैन किन छैन एक्टिङ गर्नुपर्छ जानुपर्छ त्यो छैन नि त मसँग अनि अनुहार त हँसिलो नहँसिलो हँसेर मात्रै हुन हुँदो रहेछ त्यहाँ धेरै कुरा चाहन्छ नि त फेरि त्यो एउटा भिडियोमा नाच्न आउनु न र मसँग क्लास लिनुहोस् न बरु त्यो यस्तो हो नि त फेरि जे कुरा नि एउटा उमेर हुन्छ अब त 27 वर्ष पुगिसके होइन हामी साथी पैसा चाहिँ पुगेको अझै 16 वर्ष तरुण हेर्नु न मेरो रूपमा कसले भन्छ साथी पैसा त्यो सबैको त्यो चाहिँ आउँछ कि त्यो तपाईँको चाहिँ अब उमेर ढल्किँदैछ नि त्यो भएर चाहिँ त्यो 17 वर्षको त्यो एकचोटि त्यो मौका आउँछ अरे कि त्यो तर आफूले आफूलाई कहिले पनि बुढेसका लागेको सम्झिनुहुन्न हेप्छन् अझै पनि म हिस्तापुस्त यङ छु भन्नुपर्छ कि होइन त्यो चाहिँ तर पनि एउटा सिकाइको लागि चाहिँ एउटा उमेर चाहिँ चाहिन्छ अनि हुन्छ नि हजुर अब आउनुभयो होइन अब गीतहरू आउँदैछ त्यो हामी बुझिहाल्छौँ सुनिहाल्छौँ अनि छ नि यो साङ्गीतिक क्षेत्र कतिको गाह्रो तपाईँलाई लाग्छ गाह्रै छ नि गाह्रो मतलब अब यो साङ्गीतिक पुरै क्षेत्र अथवा तपाईँ चाहिँ अब हुन्छ नि बिचमा त्यो के न्युजहरू आइबस्छ नि त्यो मुस्लिम समुदायको यता त्यो आफ्नो धर्म के मिसाउँछन् कि यो साङ्गीतिक क्षेत्र त्यो मिसाउनु चाहिँ नहुने हो अब कस्तो भइदियो भने अब हुन त मेरो नामै पहिचान छ खान भनिसकेपछि मुस्लिम भन्ने छ र अर्को कुरा मेरो त्यो इन्टरभ्यूहरूमा मैले चाहिँ हाम्रो मुस्लिम समुदायको पहिचान हुने अब जस्तै ढाका टोपी लगायौँ भने जस्तै तपाईँले चाहिँ हामी यहाँनिर गरगहनाहरू लगाउनु भएको छ नि यो एउटा नेपाली नारीको पहिचान हो नि त अनि हाम्रो मुस्लिमको चाहिँ त्यो टोपी थियो त्यो टोपी लगाएँ मैले बिचमा चाहिँ मलाई केही साथीहरूले चाहिँ त्यो टोपी चाहिँ त्यसरी लगाउनु नहुने भन्ने खालको कुरा चाहिँ गर्नुभयो त्यो त त्यो टोपी लाउनु पाउने त मेरो अधिकार हो अधिकार हो नि त्यो त मेरो एउटा पहिचान हो त्यो टोपीलाई चाहिँ कुल्च्याउनु पो हुँदैन त लाउन बनाइएको लाउन त पाउनु पर्थ्यो त्यो टोपी लगाएर नराम्रो काम गर्दै हिँड्नु पो भएन र चोर्नु मार्नु काट्नु पो भएन र ठिकै छ अब के गर्नु कतिपय साथीहरूले बुझ्नुहुन्न त्यस्तो हुन्छ मैले चाहिँ मेरो चाहिँ समुदायलाई चाहिँ त्यो चिनाउनको लागि चाहिँ त्यो टोपी लगाएको ढाका टोपी पनि त छ नि हाम्रो देशको के अरे गौरव हो नि त ढाका टोपी पनि लगाएको छु मैले अब मेरो नागरिकता बनाउने बेलामा ढाका टोपी लगाएर नागरिकता बनाएको मान्छे त्यसपछि मैले लगाएको थिइनँ र अहिले पछिल्लो समयमा लगाएको छु किन भन्दा अहिले पछिल्लो समयमा एउटा के अरे राष्ट्रियताको हिसाबले पनि र एउटा जातीयताको हिसाबले पनि त्यसरी गर्न खोजेको साथीहरूले बुझ्नु भएन अर्कै बुझ्नु ठिक छ अब यस्तो कुराहरू गऱ्यो भने न मुस्लिममा न हिन्दूमा न पुरै नेपालीमा यस्तो विवादहरू त कहीँ न कहीँ आइबस्छ तर यस्तो सानो कुराहरूलाई चाहिँ मैले चाहिँ यो सोध्नुको कारण चाहिँ यस्तो सानो कुराहरूबाट चाहिँ तपाईँ नहट्नु होला अगाडि बढ्ने कोसिस गर्नु होला यस्तो सानो हेर्नु न तपाईँ 100% हुँदाहुँदै पनि बिचमा कहीँ न कहीँ खोटहरू निकाल्ने यस्तो निस्किरहन्छन् हुन त उहाँहरूलाई पनि नराम्रो भन्न मिल्दैन उहाँहरूले आफ्नो सोच आफ्नो पाउनु छ आफ्नो अधिकार हो तर पनि तपाईँ चाहिँ त्यस्तो यस्तो कुराहरूले गर्दा पछि हट्नुहुन्छ कि भन्ने डर चाहिँ मलाई चाहिँ यति वर्ष दुःख गरेको पेटीमा पनि सुतेको छु सङ्गीत क्षेत्रको लागि एक हप्तासम्म खाना नखाएको पनि बसेको छु पैसा नभएर गीत सङ्गीत क्षेत्रकै लागि र चार महिनामा बिहानमा खाना नखाइ पनि बसेको छु के अरे गीत सङ्गीत क्षेत्रकै लागि किन खाना नखाइ भन्दाखेरि अर्कै होला चार महिना कसरी बाँच्यो खाना नखाएको पनि भन्ने होला त्यो अर्थ जानु जाला बिहानमा चाहिँ मैले चाहिँ त्यति बेला चाहिँ मसँग पकाउने भाँडाकुँडाहरू थिएन बुटोलमा
पुटल मा अनि त्यहाँ नेर चाहिँ साँझ चाहिँ रोदीमा काम गर्थे मैले गाउने नै बजाउने बजाउने बेला मौकामा खाली ठाउँ स्पेसल के बजाउनु हुन्छ मैले चाहिँ अक्टोप्याड अनि त्यसपछि किबोर्ड हामीले हजुर हजुर त्यो त्यही नै अनि साँझमा चाहिँ रोदीमा खाइ खाइहाल्ने अनि त्यो म मेरो रुममा चाहिँ त्यो के कुरा कुरा पनि थिएन कि त्यो बनाउनको लागि अनि फेरि टिप्समा फेरि हामी डिपेन्ड चाहिँ टिप्समा हुन्थ्यौँ डोरीमा त मैले पहिला काम गरेको नि त थाहा छ है त्यसो त थाहा छ थाहा छ अनि कसले कति पैसा राख्दैछ भने एकदम नजर जान्छ कि त्यो पैसा नबुझ्दासम्म याद हुन्छ नि त है कसले कहाँ कति बेला कति हाल्छ अनि अरू नाच्दा हुन्छ त्यसले हजार रुपियाँ हाले त यति यति भाग पुग्थ्यो यति त्यो हुन्छ कलाकारलाई बिचरा दुःख होइन गर्नु दुःखले सिकाउँछ हाम्रो फेरि कस्तो कस्तो भने अलिकति के 100-150 मात्रै पर्ने कि त्यहाँ हाम्रोतिर कस्तो लो बिगेस्ट हो हाम्रो त यहाँ चाहिँ तपाईँहरूकोमा चाहिँ उस्तै पऱ्यो 10,000 एउटाको भागमा पनि पर्थ्यो होइन काठमाडौँमा चाहिँ 5,000-5,500 एक दिनमा परेको थियो हो त्यस्तो खालको एउटाको भागमा चाहिँ त्यस्तो त्यो अनुसारले पर्छ नि त हाम्रो 100-150 हिसाबले भनेपछि दुःख थियो अनि त्यही पैसाले चाहिँ बिहानमा 14-20 खान्थेँ मैले त्यसरी त्यसरी गरेर आएको मान्छे 2-4 केही भन्दैमा त्यो डराउनु हुँदैन डराउनु हुँदैन भन्नेलाई भन्न दिनुपर्छ उहाँहरूको नजरमा उहाँहरूको कुरा सही नै हो हाम्रो नजरमा हाम्रो उहाँलाई गलत भन्न पनि भनिहाल्नु पनि हुँदैन कि कसैलाई मनको कुरा मनमै राख्नु पर्यो अब होइन आफूले आफूले अरू नराम्रो भन्यो भने पनि हामीले पनि नराम्रोलाई खेदाएर हामी पनि अगाडि बढ्नु हुँदैन हामीले होइन आफ्नो व्यापारलाई अगाडि मिलाउँदै लानुपर्छ भन्छु अनि अब होइन अब तपाईँ यति मिठो गाउनुहुन्छ म त अब गाउनु जान्दिनँ तर दोहोरी गाउँ कि क्या हो तपाईँ सबै खालको गीतहरू गाउनुहुन्छ के अरे अघि दुईवटा गीत आधुनिक दोहोरी दोहोरी टाइपको थियो एकछिन आधुनिक पनि गाउनुपर्छ पहिला हजुर नै आधुनिक गाउनुहोस् न त्यसपछि दोहोरी गाउनु कुनै एउटा आधुनिक मिठो गीत मरेको पल तिमी मेरो सामुनाउनु हो मरेको पल तिमी मेरो सामुनाउनु गजलु तिम्रा नयनमा आँसु नरसाउनु आँसु नरसाउनु मरेको पल तिमी मेरो सामुनाउनु यो गीत चाहिँ मेरो सङ्गीत नारको गीत थियो म अति मन पर्ने गीत यो चाहिँ कहिले रेकर्ड गर्नुभयो कि बजारमा सङ्गीत मात्रै भरेको थियो यसमा सङ्गीत मात्रै भरेको बजारमा आइसकेको गीत हो बजारमा आइसकेको छ एकदमै मिठो छ त्यस पछाडि अब तपाईँलाई नि हतार भएको होला अब डोरी सोरी गर्नुपर्छ भ्यालेन्टाइन डेको दिन अब जसलाई पनि हतार हुन्छ अब बुढेसका लागेको मात्रै भर्खरको युवाकर त अरू कामले गर्दाखेरि अरू कामले झुट बोल्नु भएको त होइन काम भन्दा त म बाहिर दायाँ छँदै छैन म फेरि पछ्याउनु नपरोस् दिनभरि बर भोलि काम गर्नुहोस् कि आज म दिनभरि पछ्याउँछु के काम रहेछ भ्यालेन्टाइन डेको दिन त्यस्तो के छ काम भन्नुहोस् त म यहाँ गइसकेपछि यहाँदेखि गइसकेपछि होइन सोच्दै छैन दुईवटा मिडियाको साथीहरू हुनुहुन्छ मैले सकेसम्म कसैलाई दुःखी नबनाऊँ भन्ने चाहिँ एकदम एकदम यो छैन टाइम मैले म्यानेज गर्नै सकेको छैन तर पनि मैले कसैलाई मेरो कारणले चाहिँ कसैलाई खाली होइन आज व्यस्तताको बावजुद पनि आउनु भएको छ म एकदम खुसी छु सम्मान छ तपाईँलाई ल अब हामी यस्तो मिठा मिठा कुरा त गरिसक्यौँ होइन अब छुट्टिने बेला भइसकेको छ छुट्टिने बेला अब के भन्नुहुन्छ त अब भ्यालेन्टाइन डेको दिन अब साँच्ची प्रपोज आउँदैछ कि नै तपाईँको छैन मलाई म्यासेजहरू त त्यहाँ टन्नै आएको हुन्छ तर फेरि मेरो फोन मैले चलाउँदिनँ नि त आई लभ यु यताउति कसैले भने छैन हेर्नै पाएको छैन म्यासेज भनेपछि अब के गर्नु अब गोपे गोपे म्यासेजहरू आउँछ होला नत्र म हेरिदिन्थेँ नि मोबाइल कति दिन भयो नि त मोबाइलै चलाएको छैन नि त जबदेखि म यसरी युट्युबहरूमा आइरहेको छु नि त त्यस्तो कि मोबाइल चलाएको छैन नि त मैले ए त्यही भएर है साथीहरूले हेरिराख्नुहुन्छ साथीहरूले म्यानेज गरिराख्नु भएको छ ठिकै छ अब मलाई त अब मेरो भ्यालेन्टाइन चाहिँ आज राम्रै भयो तपाईँसँग बर्थडे पनि त हो नि आज मेरो बर्थडे पनि हो भ्यालेन्टाइनमा भन्दा नि बर्थडेमा फोटो दिनु अहिले केक काट्नुपर्छ है अहिले फेरि केक काट्नु छैन हजुर केक छैन यहाँ
त्यो बनाउन द्याछो के उता खाएर मान्ने काट नै पारे पछि कति डरो खालको अलिकति कराय खालको के बनाउन पर्छ भनेर अर्डर दिएछु नत्र हामी दुई जना गफ गर्दै काटमला भनेको हैन फेरि के काट्दा काट्दाखेरि हामी माया पिरिमको कुरा गर्न बिर्सिन्छ नि के नल्याएको नि के भएको भए थोरै खाएर जान्दै हुन्नि तपाई भए ठीकै छ ए हजुर के बारे खाउला नि त के के चर अनि ल अब जादा जादा एउटा गीत सुनाइदिनुस् न अब हजुर मेरो गीत चाहिँ भोलि आउँदैछ ए अ ल सबैले हेरिदिनु होला है त्यो त भन्नै बिर्सेको रहछ त बाबा सरी जाले रुमाल गीत कुन युट्युब च्यानलबाट आउने हो द डिवाइन म्युजिक देखि द म्युजिक च्यानलको नाम म्युजिक अ च्यानलको नाम द डिवाइन म्युजिक अर्जुन पोखरेल दाजुको कम्पनी हो हजुर गीत पनि अर्जुन पोखरेल दाजुकै कम्पोजमा रहेको गीत र शब्द चाहिँ नारायण काइलो सरको रहेको छ र भोकल मेरो छ सिंगल कि डुएट सिंगल सिंगल छ ल सबैले हेरिदिनु होला उहाँको गीत तपाईहरुले जसरी माया गर्नु भएको छ अहिले सम्म भोलि भोलिको दिनमा नि पर्सिको दिनमा नि पछिसम्म हाम्रो अलिपजीलाई चाहिँ सबैले यसरी नै माया गर्दिरहनु होला भन्न चाहन्छु म आफ्नो तर्फबाट त छँदैछ र गीत भोलि 4 बजे रिलिज हुँदैछ हैन सबैले मैले भनेपछि मान्नुहुन्छ के सबैजना एकदम हाम्रो सबै चिनजान राम्रोसम्म साइन छ नि त मैसँग हुन त हजुरको पनि छ तर म भन्दा त तपाईले धेरै इज्जत हुन्छ अनि त्यो भएर त्यस्तो हैन के अहिले जान्ने पल्टिन्छु के म त्यही भएर गाली पनि गर्नुहुन्छ त गाली चाहिँ नगर्नु यस्तो रमाइलोको लागि मात्रै हो पढेकोले भन्दा पढेकोले बिहोर्छ भन्ने नि त तपाई त धेरै अगाडि आएको छ हैन त्यस्तै हैन त्यही पनि ठीक आइछ त्यो आफ्नो एकअर्काको तारिफ के गर्नु भ्यालेन्टाइन डेको दिन हैन त्यो तारिफ गरा गर्दै गर्नु मिल्छ नि त भ्यालेन्टाइन डेको दिनमा तारिफ गर्ने हो नि त माया साट्ने हो नि त त्यो पनि हो अब भोलि 4 बजे रिलिज हुँदैछ एकटुका गाइदिन मिल्छ कि नै मिल्दैन रे त्यसो भए अर्कै गीत गाइदिछ नि त बाटो मोडेर गयो नाता तोडेर गयो मलाई एक्लै दुःखमा छोडेर गयो थाहा छैन आज भोलि तिम्रो के हाल छ यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ ओके एकदमै मिठो गीत फेरि म चाहिँ के एकदम रमाउने मान्छे हैन स्याटसम्म पनि कति मिठो गाउनुहुन्छ सबै ल तपाईलाई यसरी नै भगवानले सबै साथ दियोस् तपाईलाई एकदम अगाडि भोलिको दिनहरुमा राम्रो राम्रो गर्दै जानु भन्दै आजको लागि बिदा हुन चाहन्छम म अलिपजीलाई धेरै धेरै धन्यवाद व्यस्तताको बावजुद पनि पहिलो भेट गर्न मन पनि थियो उहाँसँग र भेटेर के चिया कफी मात्र के खानु भनेर यसो दुई चार कुरा गरेर हजुरहरुसँग नि हाम्रो कस्तो हामी बीच कस्तो कुरा हुँदो रहेछ भनेर हजुरहरुलाई सुनाउरे मन लागेर त त्यही भएर भलाकुसारी गरौँ मनमा लागेको कुराहरू मैले नि सोधेँ तपाईँहरूको मनमा नि कति धेरै कुराहरू लागेको थियो होला कति पहिले लागेको कुराहरू तपाईँको मनमा लागेको कुराहरू पनि मैले सोधिदिएको छु होला अहिलेसम्म जे जस्तै पनि कार्यक्रम हेरेर साथ दिनुभयो सम्पूर्णलाई ह्याप्पी भ्यालेन्टाइन डे प्रेम दिवसको शुभकामना माया प्रेम भ्यालेन्टाइन डेको दिन मात्र हुँदैन तपाईँहरूसँग सदाभर हुन्छ तर आज स्पेसली मैले भन्दैछु आई लभ यु अल लभ यु अल किनकि भ्यालेन्टाइन हो नि त आज भन्न पाइयो सो धेरै धेरै माया सधैँभरि भन्दै फुलन्दे काम अफिसियल च्यानललाई सब्सक्राइब गरिदिनु होला र अलि खानजीलाई धेरै धेरै माया गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु र क्यामेरामा साथ दिनुहुने कमल डिसी सर र हाम्रो गुरु भोटिया मेरो एकदमै आदरणीय प्यारो दाजुलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु सब्सक्राइब माई प्लिज अनि सेयर माई आवर भिडियो है इङ्ग्लिसमा के आवर आवर भनेको दुईजना आवर भन्छ के एकलाई भन्यो भने माई भन्छ होइन अनि माई माई होइन दुईजना भन्छ आवर भिडियो सेयर है थ्याङ्क यू सो मच बाई सी यू